नमस्कार, यूनिवर्सल न्यूज टॉप 10 मा स्वागत छ, म माया प्रसाई। मीटर ब्याज सम्बन्धी मुलुकी संहिता सम्बन्धी केही नेपाल एनलाई संशोधन गर्न बनेको विधेयक 2080 राष्ट्रिय सभाबाट पारित। पारितसँगै विधेयक प्रमाणीकरणको बाटो खुल्यो। नेपालको उन्नति जल विद्युतबाट नै सम्भव रहेको सभामुख घिमिरेको भनाई। देशभरका सबै नागरिकको पहुँचमा विद्युत पुर्याइने लक्ष्य। अवैध कारोबार र तस्कर नियन्त्रणमा सबैको समन्वयात्मक भूमिका आवश्यक रहेको अर्थमन्त्री प्रकाश शरण महतको जिकिर। विमानस्थल भन्सारमा गैर कानूनी रूपमा भइरहेका गतिविधिलाई निगरानी गरिने। प्रत्यक्ष प्रसारण मार्फत तस्करीको एक क्विन्टल सुन गालिने। ब्रेक सुबाट सुन छुट्याइने प्रक्रियाको प्रत्यक्ष प्रसारणका लागि राजस्वबाट प्रस्ताव आएको टक्सार विभागको जानकारी। नयाँ आर्थिक वर्षको पहिलो 10 दिनमा सरकारको खर्च भन्दा आमदामी झन्डै 2 अर्ब बढी। 10 साउनमै राजस्व र अन्य आमदामीबाट 14,55,23,00,00,000 रुपियाँ सरकारको आमदानी। फोटो पत्रकार पूर्णिमा श्रेष्ठद्वारा पाकिस्तानको माउन्ट केटू शिखर आरोहण। माउन्ट केटूको उचाइ 8,611 मिटर। नेपाली बजारमा आकर्षियो सुनको मूल्य। सुन प्रतितोला 1,13,500 रुपियाँमा कारोबार। चाँदी प्रतितोला 1,490 रुपियाँमा कायम। उत्तर कोरियाली नेता किम र रुसी रक्षा मन्त्री साइगु बीच भेटवार्ता। भेटवार्तामा दुई देश बीचको रक्षा सम्बन्धलाई थप मजबुत बनाउने विषयमा छलफल। कुवेतले बिहिबार 5 जनालाई दियो मृत्युदण्ड। मृत्युदण्ड पाएका अधिकांश हत्यामा दोषी ठहरिएका अभियुक्त रहेको कार्यालयको स्पष्टोक्ति। 2026 अमेरिका, क्यानाडा र मेक्सिकोमा संयुक्त रूपमा आयोजना हुने फिफा विश्वकप एसिया चरणको प्रारम्भिक ड्र सार्वजनिक। एसिया चरणको प्रारम्भिक चरणमा नेपालले लाओससँग खेल्ने। हवस् त, युनिभर्सल न्यूज टप 10 अहिलेलाई यति नै। हेर्दै गर्नुहोला युनिभर्सल टेलिभिजन। नमस्कार।